आज म तपाईहरुलाई फिटकिरीको फाइदाको बारेमा बताउने छु। घरमा पानी प्युरिफाई गर्न त हामी फिटकिरी प्रयोग गर्ने गर्छौं, तर यसले स्वास्थ्य र सौन्दर्यलाई पनि धेरै मद्दत गर्दछ। अनुहारमा दाग चाउरी छ भने पनि यसले धेरै मद्दत गर्छ। टाइट स्किन बनाउन एकदमै राम्रो हुन्छ यो। खुट्टा फुटेमा थोरै नरिवलको तेलमा 1 चम्चा फिटकिरी पाउडर हालेर तपाईले बनाएर लगाउन सक्नुहुन्छ। गिजाबाट रगत आए फिटकिरी पानीले कुल्ला गर्ने। मुखको सानो सानो घाउहरू पनि निको हुन्छ यसले। तपाईलाई कहिलेकाहीँ पिसाब बन्द भयो भने तपाईले फिटकिरी पानी पिउनुस्, 5-10 मिनेटमा तपाईलाई पिसाब लाग्नेछ। किडनीमा सानसानो स्टोनहरू छन् भने पनि केही दिन तपाईले पिउनु भने सायद यसले हेल्प गर्नेछ। नाथ्री फुट्ने समस्या छ भने पनि फिटकिरी पानीमा कटन चोबेर तपाईं चाहिँ लगाएर तपाईं एकछिन पल्टिनुहोस्। र पिरियडमा धेरै ब्लिडिङ भएका बेलामा तपाईले 1 कप पानीमा अलिकति फिटकिरी राखेर खान सक्नुहुन्छ। राति धेरै खोकी लाग्छ, तपाईलाई धेरै सुक्खा खोकी छ भने पनि तपाईले 1 चिम्टे यो भुटेको फिटकिरीलाई पाउडरलाई चाहिँ तपाईले 1 चिम्टे लिनु र 1 चम्चा महमा तपाईले चाहिँ मिलाएर खान सक्नुहुन्छ केही दिन।